Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव र गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वीशिवा गुरुङ हुन्छ। गुरुङजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। कांग्रेसले 5 दलीय गठबन्धन बनाएर एमालेलाई हराउने चुनावमा रणनीति बनाइसक्यो। तपाईँहरू कहाँ हुनुहुन्छ? एक्लै चुनावमा लड्ने कि फेरि अर्को वाम गठबन्धन बनाउने? बताउनु जनतालाई आज। होइन, मैले बारम्बार भन्दै आएको छु होइन, राजनीतिमा कोही चाहिँ हातखुट्टा बाँधेर बसेको हुँदैन। आफ्नो आफ्नो खेलोफडको सबैले गरे हुन्छ। हामी पनि चुनाव चाहिँ को माहौल सुरु हुने बित्तिकै चुनाव हाल पनि लागेको छ। त्यो काङ्ग्रेसलाई या चाहिँ काङ्ग्रेससँग चाहिँ गठबन्धनमा रहेको अरू दललाई मात्रै लाग्छ भन्ने होइन नि। चुनाव तपाईँलाई लागिसक्यो, एमाले लागिसक्यो चुनाव? सबैलाई लागिसक्यो। एक्लै छ नि त एमाले फेरि यसपटक मैदानमा। त्यही त खेलाडीहरूले गठबन्धन गरिसके। प्रचण्डले, शेरबहादुर देउवाले, माधवका नेपाली, उपेन्द्र यादवले। तपाईँहरू कहाँ हुनुहुन्छ मलाई बताउनु। त्यो सुन्नुहोस्, एउटा कुरा के छ भने काङ्ग्रेसले हतारमा चाहिँ हिजो अस्ति चाहिँ किन निर्णय गरेको? हताश भइसक्यो। कतै चाहिँ अब प्रचण्ड र के अरे केपी ओली मिलिहाल्छ कि, किनभने हिजो पनि मिल्दैन भनेको मिलेको हो। माधव नेपालजीहरू फेरि फर्किहाल्छ कि पार्टीमा भन्ने त्रास त काङ्ग्रेसलाई छ नि। त्यस कारणले चाहिँ हाम्रो यो गठबन्धनकै पक्षमा छौँ हामी भनेर चाहिँ हतारमा हिजो अस्ति चाहिँ केन्द्रीय कमिटीको बैठकमा चाहिँ निर्णय गर्नु पऱ्यो। काङ्ग्रेस त्यो काङ्ग्रेसको एउटा साइकोलोजी के छ भने यो गठबन्धन भत्कियो भने हामी चाहिँ किनारमा पुग्छौँ भन्ने छ होइन। यो गठबन्धन भत्काउन सक्नुहुन्छ तपाईँ? त्यस कारणले एमालेको फरमास त के छ बताउनुहोस्। तपाईँ त फरमास त हिजो हामी गठबन्धन गरेर आएको हो। हिजोको चुनावमा गठबन्धनै भएको हो नि। लोकल इलेक्सनमा गठबन्धन देखेन 74 को। तर प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा चाहिँ गठबन्धन गरे हो हामीले। गठबन्धन पछि चुनाव पार्टी एक त पनि गरे हो हामीले। के चाहिँ गठबन्धन गर्ने खुबी नै छैन भन्नु भयो तपाईँले एमालेलाई? देखिएन यसबाट तपाईँ होइन, एक्लै छ एमाले। अहिले सुन्नुहोस् न, तपाईँलाई सबै शक्ति एक ठाउँ स्थानीय तहमा चाहिँ हामी एक्लै लड्दाखेरि नि हामीले देखायौँ त आफ्नो शक्ति। तपाईँलाई एउटा मन चाहिँ सुन्नुहोस् न, तपाईँ आफै आश्चर्यमा हुनुहुन्छ। तपाईँले बाहिर भन्नुभएको छैन। त्यो तपाईँ जस्तै धेरै पत्रकारहरू, धेरै बुद्धिजीवीहरू आश्चर्यमा के भन्छन् भने यत्रो सारा चाहिँ घेराबन्दी र चाहिँ चौतर्फी घेराबन्दी 5वटा मात्रै होला, 6, 7, 8वटा पार्टी मिल्दाखेरि पनि नेकपा एमाले अब यता सिट सङ्ख्या गर्दाखेरि त दोस्रो भयो। तर पपुलर भोटमा चाहिँ हिजोभन्दा बढी बढाएर ऊ 1 नम्बर पार्टीमै छ भनेपछि यस्तो सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्। अनि यस्तो मेरो कुरा सुन्नुहोस् पहिला, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। त्यस कारणले अहिले पनि हामी 1 नम्बर पार्टी हो नि लोकप्रियताको हिसाबले। अब चाहिँ के हुन्छ, स्थानीय चुनाव र चाहिँ प्रतिनिधि सभाको चुनाव या प्रदेश सभाको चुनाव एउटै हुन्छ। जम्मा 165 जना हुन्छन् त्यहाँ 753 जनाको ठाउँमा। प्रदेशमा जम्मा 330 जना हुन्छन् 7वटा प्रदेशमा। त्यस कारणले त्यो पपुलर मतको चाहिँ के अरे भोटको चाहिँ प्रतिबिम्बित हुने चाहिँ थलो चाहिँ प्रतिनिधि सभा र चाहिँ प्रदेश सभा हो। त्यस कारण यसपटक चाहिँ हामी बहुमतका साथ सरकार बनाउने चाहिँ क्यापासिटी सरकार बनाउने एमाले छौँ। पृथ्वीशिवा गुरुङजी सुन्नुहोस्, त्यो दिवा सपना होइन भने? दिवा सपना तपाईँको लागि दिवा सपना होला। सुन्नुहोस्, त्यस कारणले चाहिँ हामी एक्लै शक्ति त्यस्तो छ भने यसमा हामीले चाहिँ गठबन्धन के अरे गर्न मैले त भन्दै आएको छु। मतलब उहिलेदेखि वाम गठबन्धनको चाहिँ पक्षधर। किनभने वाम गठबन्धन चाहिँ हुनु पऱ्यो भनेर माधव नेपाल पार्टी पनि चलिरहेकै छ। प्रचण्डजीको पार्टी पनि वाम गठबन्धन हुनु पऱ्यो भनेर चलिरहेकै छ छैन? एउटा चाहिँ तपाईँको उपेन्द्र यादवजीको चाहिँ जनता समाजवादी पार्टीभित्र पनि यो चाहिँ प्रोग्रेसिभ शक्तिहरू एमालेसँग मिल्नुपर्छ क्या भन्ने कुरा पनि चलिरहेछ। लोकसभा पनि त्यो चाहिँ कुरा छँदैछ।
एमालेको विरोधी शक्ति कुन चाहिँ सबै ठाउँमा छैन एमालेको चाहिँ पक्षधर एमालेसँग गठबन्धन गर्नुपर्छ भन्ने शक्ति किनभने मान्छे चाहिँ के भयो सुन्नु न तपाईँको यो प्रश्नै बिर्सिन्छु मैले के धेरै प्रश्न गरिदिनु भयो भने हो कि त्यस्तो ठाउँमा चाहिँ हामी छौँ अब धेरैलाई चाहिँ के डर भइसक्यो अहिले गठबन्धनमा बसिरह्यो भने गठबन्धन यति धेरै बदनाम भइसक्यो स्वाधीनता भन्ने कुरो उसले गुमाइसक्यो शक्ति राष्ट्रको दलाली गर्दा म हैरान छु हुँदा चाहिँ तपाईँ हाम्रो चाहिँ असंलग्न राजनीतिलाई पाखा फालेर एउटा शक्ति राष्ट्रको पछाडि दौडेर आफ्नो भूमिमा चाहिँ तपाईँ विदेशी सेना ल्याउने तहसम्म यो सरकार पुगिसक्यो महँगीको कुरा छोडिदिनुहोस् मुद्रास्फीतिको कुरा छोडिदिनुहोस् भ्रष्टाचारको कुरा छोडिदिनुहोस् कत्रो चाहिँ तपाईँको के ठुला चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ साथमा लागेर सत्तासीन पार्टीका नेताहरूको इसारामा आज चाहिँ तपाईँको सजाय मतलब के तपाईँको त्यसको चाहिँ त्यो कामको चाहिँ परिणाम भोग्नु त कमरेड जनार्दन शर्मालाई पर्यो उहाँको काम हो उहाँले गरे होइन नि यो काम कसले गरेको यो काम उहाँलाई चाहिँ उहाँलाई अर्थमन्त्री बनाएको चाहिँ प्रधानमन्त्रीज्यू उहाँलाई अर्थमन्त्री बनाएको चाहिँ के अरे व्यक्तिहरूले त्यो काम गराए कसले गराए तपाईँ भन्न सक्नुहुन्छ त्यसले नेपाली राजनीतिमा यो कुरो काउन्ट हुन्छ हुँदैन सचेत नागरिकको सामु यो कुरो चाहिँ भोलि काउन्ट हुन्छ हुँदैन हुन्छ नि विदेशी सेना नेपालमा ल्याउनु खोजेको कसले विदेशको छोडिदिनु न यो कुरा चाहिँ कसरी प्रश्न किन गरिराख्ने किन नगरी एमसीसी बताइदिनुहोस् न त्यत्रो चाहिँ कुरा भइसक्यो यो पुरा नि सोधिरहनु पर्छ कसले गरे हो किन गरे हो कसले गरे हो भन्ने कुरा त्यसकारणले सुन्नुहोस् न स्वाधीनता भन्ने कुरा स्वाभिमान भन्ने कुरा केही पनि रहेन बाँकी पहिलो कुरा दोस्रो कुरा कुशासन र चाहिँ तपाईँको ट्रेजरीमा चाहिँ हाम्रो चाहिँ के अरे पर्याप्त रूपमा चाहिँ हामीलाई चाहिँ आवश्यक पर्ने विदेशी सामानहरू आयात गर्ने चाहिँ पैसा हामीसँग भएन हामी झन्डै चाहिँ विनाशको डिलतिर पुगिरहेछौँ पहिलोचोटि मुलुकमा अब कुनै महेन्द्र राजपक्षहरू त भाग्नु पर्यो सत्ता छोड्ने कुरा त के हो भाग्नु पर्यो यहाँ चाहिँ बालोटारबाट या चाहिँ यहाँ कुनै ठुल्ठुलो टारबाट चाहिँ भाग्ने चाहिँ दिन पनि आउन सक्छ यस्तो स्थितिमा हाम्रो देशमा त्यसरी शासन सञ्चालन गरेर सुन्नु सत्ताको लागि त्यसरी शासन सञ्चालन गरिरहेको चाहिँ मान्छेहरूसँग कुनै नैतिक बल छ अहिले छैन नि किन छैन प्रचण्डले भन्नुभएको छ म जस्तो भनेर के हुन्छ त्यो सबैको मनमा छ नि त्यो नेताहरू हेर्नुहोस् न सबैले चाहिँ दुनियाँले के हुन्छ ऋषिजी तपाईँले चाहिँ अरूलाई ढाँट्न सक्नुहुन्छ मैले चाहिँ अरूलाई ढाँट्न सक्छु तर तपाईँले आफ्नै मलाई ढाँट्न सक्नुहुन्न मैले पनि मेरो आफ्नै मलाई ढाँट्न सक्दिनँ यी सबै नेताहरूको चाहिँ कमरेड प्रचण्डको चाहिँ दिलमा कमरेड मोहन विक्रम सिंह चित्रबहादुर केसीको दिलमा कमरेड चाहिँ माधव नेपाल झलनाथ खनालको दिलमा अब चाहिँ के उपेन्द्र चाहिँ बाबुराम भट्टराईको दिलमा हामीले यो सत्ता गठबन्धनमा बसेर बदनाम भयो सुनाम केही पनि कमाएन भन्ने छैन छटपटिरहेछ कसरी यो गठबन्धनबाट चाहिँ कुन बहानाले छुट्ने होला भनेर खाली डर के मात्रै हो भने अहिले चाहिँ कङ्ग्रेसलाई छोडिहाल्ने भोलि केपीले फेरि चाहिँ तपाईँको चाहिँ के अरे गठबन्धनमा चाहिँ साथ भएन भने हामी घर नघाटका हुन्छौँ कि भन्ने चिन्ता साइकोलोजी छ नेताहरूमा हामी त्यो साइकोलोजीलाई पूर्ण चाहन्छौँ नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली राजनीतिक सम्झौतामा चाहिँ जहिले पनि इमान्दार भएर उभिने चाहिँ पार्टी र व्यक्ति हो भन्ने कुरा हामी पुष्टि गर्न चाहन्छौँ तर विगतमा केपी शर्माले प्रचण्डलाई धोका दिए होइन भने आलो पालोमा सम्झौता गर्ने अनि पछि चाहिँ के गरिदिने होइन सम्झौता के थियो अध्यक्ष बनाउने सम्झौता के थियो 60-40 गर्ने सबै गरेर देखाएन प्रचण्डले पेले लिएर जानु भएको होइन पार्टीभित्र त्यो त प्रचण्डजीले स्वीकार्नु भएको थियो बाँकी अब जे तपाईँले गर्नु उहाँले भनेको कुरा हो त्यस कारणले चाहिँ त्यो कसैले गर्दैन ठुलो पार्टी र सानो पार्टी मिल्दाखेरि ठुलो पार्टीको मान्छे अध्यक्ष हुने हो सानो पार्टीको मान्छे उपाध्यक्ष हुने हो तर हामीले चाहिँ अध्यक्षै दियौँ नेकपा एमाले जस्तो विशाल हृदय कसैको छैन तर अधिकारविहीन अध्यक्ष बनाइदिनु अधिकारविहीन भनेर कसले भन्छ अधिकारविहीन भनेर नेतृत्वमा पुर्याउन एउटा भने अर्को अर्थ लगाएर हुन्छ र अधिकार चाहिँ नभएको भए त्यो के काम के अरे नगरिनु बस्नुहुन्थ्यो उहाँ काम त भएकै थियो नि मैले जति काम कसैले गरेको छैन तपाईँ के भन्नुहुन्छ भन्नेले चाहिँ भनेर हुन्छ
जो चोर उसको ठुलो चोर भने जस्तो, जसले चाहिँ के अरे माखा मार्दैन उसले चाहिँ ठुलो चोर गर्छ, जसले राष्ट्रिय ढुकुटी रित्यायो त्यसले ठुलो चोर गर्छ, जसले अर्थ मन्त्रालयमा बजेट बनाउने बेला चाहिँ तपाईँको कर्मचारीलाई या चाहिँ के अरे व्यापारीहरूको चाहिँ दलाललाई चाहिँ घुसाउँछ त्यही चाहिँ ठुलो चोर हुन्छ, त्यसले ठुलो चोर गर्छ, जसले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ विदेश नीति सन्तुलित विदेश नीति असमानता परराष्ट्र नीतिलाई खिलाफमा एउटा शक्ति राष्ट्रको पछि दौडेर विदेशी सेना नेपालमा चाहिँ आउने ल्याउने चाहिँ जसले हरकत गर्छ त्यसले ठुलो चोर गर्छ नेपालमा। जो चाहिँ अब चुनाव आउने बेलामा चाहिँ लो हामीले प्रधानमन्त्री बनाऊ हाम्रो चाहिँ गठबन्धन छुट्याइदिउँ भनेर जनताको सामु गएर चाहिँ म जनताको विश्वास जित्छु भन्ने विश्वास नभएर के यिनीहरू भारतीय जनता पार्टीको कार्यकर्ता हुन्? यिनले भारतीय जनता पार्टीबाट भोट पाउने हो? भोट त हाम्रो प्रधानमन्त्री शेरबहादुर बीजेपीको हेडक्वार्टरमा जानु, प्रचण्ड पनि जानु, भारतीय जनता पार्टी सम्बन्ध सुधार्न। भोट त हाम्रो नेपाली जनताले दिने होला नि। नेपाली जनतालाई आफ्नो भगवान मानेछन् कि बिजेपीलाई भगवान मानेछ? यी शक्ति राष्ट्रको दलाल हुन् यिनीहरू, दलाली गर्न खोजिया छन् या दलाल बनाउन खोजिया छ र भ्रम सिर्जना गर्न खोजिया छ। अनि यस्तै केही मान्छेले ठुलो कुरा गर्ने जहिले पनि तपाईँको उहाँको पालामा त उहिले चाहिँ सुत्केरीको चाहिँ काण्डदेखि लिएर पजेरो काण्डदेखि लिएर उहाँको पालामा एउटा चाहिँ दुर्नाम चाहिँ काम छ। अनि के अरे राजालाई चाहिँ के अरे लोकतन्त्र सुम्पनीदेखि लिएर गुद्रो काम के भएको छ? धेरै प्रधानमन्त्री धेरैपल्ट भएर हुन्छ र? 5 पटक प्रधानमन्त्री बन्नुभयो, 5 पटक दुर्नाम काम गर्यो, डडेलधुराबाट जनताले जिताएको एक पटक चुनाव हार्नु भएको छैन। 5 पटक दुर्नाम काम गर्यो। आज नेपाली जनताले चाहिँ भन्यो भने नेपालको प्रधानमन्त्रीको भने मनमोहन अधिकारी भन्लान्, केपी शर्मा ओली भन्लान्। 5 पटक चाहिँ के काम गर्नु? 5वटा प्रधानमन्त्री भएको चाहिँ के अरे शेरबहादुरले कसैले सम्झाउनु? श्री ऋषिजी यति कुरा बुझ्नुहोस्। तर शेरबहादुरको कार्यकालमा लोकतन्त्र बलियो भयो भनेर हुन्छ। लोकतन्त्र बलियो भएको ठाउँमा यस्तो 2014 सालमा उहाँले चुनाव गराइदियो तपाईलाई सत्ता हस्तान्तरण गर्दै। सुन्नुहोस् न प्रश्न धेरै गरेर होइन के, सुन्नुहोस् न। लोकतन्त्र चाहिँ बलियो भएको ठाउँमा बलियो भन्ने चाहिँ उहाँले दावा गर्नुहुन्छ भने आज चाहिँ यो लोकतन्त्रको बदनाम उहाँले गरेको छ, उहाँको सरकारले गरेको छ। उहाँले चाहिँ तपाईँको जुन के अरे प्रतिगामी गठबन्धन गर्नुभयो, यो गठबन्धन गरेपछि चाहिँ के अरे 4वटा चाहिँ प्रदेशको प्रदेश सरकार विघटन भयो। हामी सबैले जतिसुकै चाहिँ के अरे सदस्य हुन्, जतिसुकै जनसङ्ख्या होस्, 7जना मन्त्रीले चलाएको, 6जना मन्त्रीहरू 1जना मुख्यमन्त्रीले चलाएको। आज कतिजना पुगेछ? 22 जना पुगेको छ। अझ ढुकुटीमाथि चाहिँ तपाईँको चाहिँ के अरे उल्भावदान फुपको श्राद्ध गरेको छ, मन परि गरेको छ। अनि यो सङ्घीय शासनको बदनाम गरेको छ। यो प्रदेश सरकारहरू चाहिँ चाहिँदो रहन्छ भनेर जनतालाई भन्ने बाटो दिएछ यसले। त्यस कारणले सङ्घीयतालाई चाहिँ के अरे लोकतन्त्र बलियो भने चाहिँ लोकतन्त्र त दुर्नाम गर्यो, लोकतन्त्रको हुर्मत लियो यो सरकारले, यो गठबन्धनले। यो गठबन्धन यस कारणले पनि तोड्नुपर्छ। तपाईँ गठबन्धन तोड्न सक्नुहुन्छ? तपाईँसँग त्यो तागत छ? हैसियत छ पृथ्वीबा गुरुङ? राजालाई सिंहासनबाट ढाल्ने तागत भएको चाहिँ यो चाहिँ जाबो नाथे गठबन्धन तोड्न सक्दैनौँ हामी। तर आज गठबन्धन बलियो हुँदै गएको छ, कसरी बन्दै गएको छ, कसरी बलियो हुँदै गएको छ। शेरबहादुरले गठबन्धनलाई बलियो बनाइदिनु, बलियो भएको भए सारथी बन्नु भएको छ शेरबहादुर ऋषिजी। बलियो भएको नेपाल सुन्नुहोस्, बलियो भएको भए बिजेपी चाहिँ हत्तनपत्त चाहिँ आत्तिएर कङ्ग्रेस र चाहिँ त्यो माओवादी केन्द्रका नेतालाई बोलाएर तिमीहरू चाहिँ के अरे तलमाथि नगर, सत्य गठबन्धन नछोड, एकले अर्कोलाई चाहिँ सम्मान गर, बाँडीचुडी खाऊ, एमाले सत्तामा आउन नदेऊ भनेर चाहिँ भने चाहिँ किन? एमाले डराएरै होइन, यो गठबन्धन कमजोर छ भनेरै होइन हो नि? यो कुरो त मान्नुहुन्छ तपाईँ? होइन, भारतीय जनता पार्टीले त विश्वका नेताहरूलाई बोलाएका छन् आफ्नो हेडक्वार्टरमा, नेपालका नेताहरूलाई नि बोलाए, भोलि केपी शर्मालाई पनि बोलायो। कस्तो कुराहरू हुन्छ? के प्रयोजनलाई बोलायो भन्ने हुन्छ, कसरी बोलायो भन्ने हुन्छ, किन बोलायो भन्ने हुन्छ। त्यसो वाम गठबन्धन बनाउन नदिने भारतको रणनीति छ। त्यो त देखियो। अनि तपाईँहरू सफल हुनुहुन्छ त? वाम गठबन्धन सरकारकै छ त के होला थाहा छैन, बिजेपीको चाहिँ देखियो। मोदीले त भेट्नु भएन प्रचण्डजीलाई, अरूजीलाई नै भेट्नु भएन। सरकार चाहिँ उनीहरूले एउटा ट्याक्टिस पनि गरे हुनसक्छ, सरकार नदेखिने तर पार्टीले गर्ने भने हुन्छ। जब बिजेपीकै पार्टी सरकार हो, अहिलेको भारतको सरकार होइन। त्यस कारणले गर्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूसँग पनि हामीसँग डराएर नेपाली जनतालाई कमजोर ठानेर जे काम गरेको छ, नेपाली जनतालाई चाहिँ नेकपा एमाले मिलेर यो गठबन्धन तोड्ने, यो गठबन्धन तोड्ने कहिले तोड्नु मिति आइहाल्छ नि। त्यो मिति चाहिँ म चाहिँ ज्योतिष त होइन, राजनीतिमा ज्योतिषीकरण हुँदैन राजनीति। तर अनुमान त गर्नु सक्नुहुन्छ। देशकाल परिस्थितिले जे स्थिति बन्छ, हाम्रो चाहिँ मनोगत प्रयासले जे हुन्छ त्यो अनुसार हुन्छ नि ऋषिजी।
त्यसपछि चुनाव भयो, यो गठबन्धन टुट्छ, फुट्छ। गठबन्धन चाहिँ किनभने गठबन्धन आफै टुट्छ क्या। यत्रो बदनाम भइरहेछ, यो सारा भइरहेछ, मुलुकको आवश्यकताले के हुन्छ, गठबन्धन तोड्नुपर्छ। किनभने अहिले चाहिँ यो गठबन्धन चाहिँ के अरे कायम भइसक्यो। गठबन्धनको सरकार बनेपछि सरकार जस्तो भएन। यो राज्यका अङ्गहरू धेरै कमजोर बनाइए। आज चाहिँ प्रधान न्यायाधीशले चाहिँ महाभियोग लगाएर चाहिँ किन चाहिँ रमिता देखा, महाभियोग कारवाही गर्नु पर्दैन? कारवाही गर्न सके कारवाही गर्ने, कारवाही नसके छोड्दिने। त्यो भने के भन्यो, अदालतलाई पङ्गु बनाउने कुरा हो। अदालत पङ्गु बनाउने, अनि उता चाहिँ तपाईँको के हुन्छ, प्रतिनिधि सभा त्यस्तै, प्रतिनिधि सभा र राज्यसभाको हालत त्यस्तै छ, सरकारको हालत के त्यस्तै छ। अनि मान्छेले प्रश्न उठाउन ठाउँ दिने। यो नेपालमा चाहिँ यो चाहिँ के अरे सङ्घीय शासन प्रणाली, यो लोकतन्त्र, यो गणतन्त्र फापेन, त्यस कारणले राजा फर्काउने, त्यस कारणले चाहिँ तपाईँको के गर्ने, त्यस कारणले अस्थिरता निम्त्याउने, अस्थिरता भने धमिलो पाउने, माछा मार्न पाइन्छ भन्ने चाहिँ शक्तिहरूको चाहिँ जुन खेल नेपालमा खेलिरहेछ, त्यसको चाहिँ विरुद्धमा नेपाली जनता र हामी भावनाले यो गठबन्धन त्यसै कारणले टुट्छ नि। तर गाह्रो छ उपमहासचिवज्यू, गठबन्धन तोड्नको लागि। गठबन्धनलाई छ नि धेरैले जोड दिएका छन्, धेरैले मिलाइदिएका छन्। तपाईँले चाहेर गर्न सक्नुहुन्न, यसको पछाडि धेरै खेलाडी छन्। होइन, धेरै खेलाडी के हुन्छ, जनता जागे पनि के हुन्छ। इरानको चाहिँ के अरे शाह पनि अमेरिकाले काँधै बोकेर हिँड्या हो नि, रोइ सत्ता छोड्नु परेन। फिलिपिन्सको मार्कोस पनि अमेरिकाले बोकेर हिँड्या हो नि। उहाँ चाहिँ तपाईँको के अरे पेरुको चाहिँ फुजिमुरीलाई पनि बोक्या होला नि। जनता हो सबभन्दा बलियो, कुनै ठुलो राष्ट्र होइन, बाह्य राष्ट्र शक्ति होइन। तर हाम्रो नेपालको नेतामा एउटा भ्रम के छ भने, ठुलो शक्ति राष्ट्रको चाहिँ आशीर्वाद भयो भने सिंहदरबारमा बस्न पाइन्छ भन्ने भ्रम छ। यो भ्रम चाहिँ हिजो पनि थियो, बहुदल कालमा जनव्याप्त भयो। अहिले फेरि चाहिँ तपाईँको यो गठबन्धन पछाडि नेपाली काङ्ग्रेस सरकारमा उसको नेतृत्व भए पछाडि यो चाहिँ संस्कार, यो संस्कृति, यो कार्यशैली फेरि चाहिँ पुनर्जीवित भयो। र उसले आफू जस्तो चाहिँ च्याउ अरूलाई पनि त्यस्तै च्याउ बनाउने भनेर माओवादी केन्द्रलाई पनि बदनाम गराउनु खोज्दैछ उसले। किन उनीहरू चाहिँ के अरे अभिशप्त छन्। त्यो सत्ता गठबन्धनमा घरभित्र बाघ पालेपछि के हुन्छ, बाघले कुन दिन खाइदिन्छ भनेर चाहिँ जहिले जोगिएर बस्नुपर्ने हुन्छ। त्यो कङ्ग्रेसको नेतृत्व सत्ता गठबन्धनमा बसेपछि कोहीले चाहिँ यसले चाहिँ फालिदिइहाल्छ कि यसले चाहिँ स्थानीय चुनावमा मनपरी त गरिहाल्यो, उसले आफ्नो चाहिँ अलिअलि मात्रै बलियो भएको ठाउँमा कसैलाई चाहिँ ढिम्किनै दिएन, रोइ बसेका छ नि। त्यसलाई चाहिँ हामीले अब ठाउँ दिनुपर्छ भनेको हामीले। त्यसमा तपाईँले आज एउटा खुलासा गर्नुभयो, यो गठबन्धन तोडिन्छ, यो गठबन्धनलाई फुटाइन्छ, यो गठबन्धन विघटन हुन्छ, यो गठबन्धनको उचित छैन भन्नुभयो तपाईँले। मैले किन भनेको भने राष्ट्रिय स्वाधीनताको लागि यो गठबन्धन तोड्नु पर्यो, लोकतन्त्र गणतन्त्र सुदृढीकरणको लागि यो गठबन्धन तोड्नु पर्यो, विकास सुशासन र चाहिँ समृद्धिको लागि यो गठबन्धन तोड्नु पर्यो, सन्तुलित विदेश नीतिको लागि र नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हो, स्वाधीन राष्ट्र हो भनेर हाम्रो छिमेकीहरू बिचको चाहिँ सम्बन्ध हाम्रो चाहिँ असलुन सम्बन्ध हो, सन्तुलित चाहिँ विदेश नीति हुनुपर्छ, परराष्ट्र नीति हुनुपर्छ भनेर चाहिँ भनिआएको चिजलाई चाहिँ यसपटक चाहिँ तोडेर शीतयुद्ध कालमा पनि नतोडेको त्यो विदेश नीति आज शेरबहादुर देउवाजीको नेतृत्वको सरकारले तोड्यो। त्यस कारण सारा सहयोगी नेपालीले चाहिँ के भनेका छन्, अब यो राष्ट्रवादी सरकार चाहिएर भनेकै छ, त्यस कारणले पनि तोड्नु पर्यो। ढोडी रित्याएको कुरा, फजुल खर्च गरेको कुरा, विकास निर्माणको कामहरू यति धेरै आफ्नै कारणले टुट्छ क्या बिस्तारै। त्यसमा अलिकति हामीले चाहिँ बाहिरबाट चाहिँ धक्का लगाइदियो भने गर्लमगुलो भइहाल्छ, गर्लमगुलोमै हुन्छ, भित्रभित्र खोक्रो भइसकेको छ। त्यसो केपी शर्मा ओलीको अबको अस्त्र भनेको यो सरकार ढाल्ने, शेरबहादुर विस्थापित गरेर आफै प्रधानमन्त्री बन्ने। अहिले विस्थापन के गर्नु पर्यो, त्यो उद्देश्य चाहिँ प्रधानमन्त्री हुने होइन नि, उद्देश्य मुलुकको यो मैले भने जे कुरा व्याख्या गरेँ नि त्यसको चाहिँ के अरे नेतृत्व गर्ने भने हो हामीले। त्यसको नेतृत्व गर्ने कुरामा चाहिँ हाम्रो सहमति के हुन्छ त्यो अनुसार हुन्छ नि। होइन, तपाईँहरूको बिचमा छ नि वामपन्थीहरू एक भएर चुनावमा जान्छन्, त्यसो भए तपाईँ खुलासा गर्न सक्नुहुन्छ आज समग्र प्रदेशको निर्वाचन महासभापति तपाईँ आशावादी हुनुहुन्छ। त्यसपछि चाइनाले तपाईँलाई मिलाइदिँदैछ, फेरि चाहिँ नहुने चीनको इसारामा तपाईँ चल्दै हुनुहुन्छ। मैले यो चाहिँ तपाईँको अगाडि मैले भनेको थिएँ, नेकपा एमाले मदन भण्डारीभन्दा अगाडि कसैले के भन्नु मलाई थाहा छैन। मदन भण्डारीले नेतृत्व गरेको बेलादेखि आजको दिनसम्मको एमाले प्रो चाइनिज पनि होइन, एन्टी इन्डियन पनि होइन, प्रो इन्डियन पनि होइन, एन्टी चाइनिज पनि होइन। हामी हो त प्रो नेपाली, प्रो चाइनिज के अरे
प्रो नेपाल, हामी जे चाहिँ गर्छौँ नेपाली जनताको हितमा गर्छौँ। हामी चाहिँ तपाईँको के अरे चिनको चाहिँ के अरे कम्युनिस्ट पार्टीले हामीलाई चाहिँ के अरे आशीर्वाद दिएर हामी चलाउने भनेको सपनै देखाएको छैन। र आशीर्वाद तपाईँलाई दिइरहेको छ त्यस्तो कुरा हुँदै हुँदैन। हाम्रो मुलुकको चाहिँ के अरे स्वाधीनता चाहिँ चिनले बचाइदिन्छ भन्ने विश्वास छैन हामीलाई, इन्डियाले बचाइदिन्छ भन्ने विश्वास होइन हाम्रो। त्यो नेपाली जनताले बचाउने हो, हामीले बचाउने हो। र हामी चाहिँ चिनको विरोधी पनि होइन, इन्डियाको समर्थक पनि होइन, इन्डियाको विरोधी पनि होइन, चिनको समर्थक पनि होइन। ठ्याक्कै बताउनुहोस्, तपाईँले भन्नुभयो म गठबन्धन बनाउँछु चुनावमा, कुन कुन पार्टीसँग तपाईँहरूको चुनावमा तालमेल हुन्छ? 1 2 3 बताउनुहोस्। त्यो त अहिले भन्न सकिन्न यो पार्टी बिचमा, तर मैले भनिरहेको छु वामहरू भन्ने बित्तिकै नेकपा माओवादी केन्द्र भयो, नेकपा एकीकृत समाजवादी भयो, राष्ट्रिय जनमोर्चा पनि छ, नेपाल मजदुर किसान पार्टी पनि हो। तर उहाँहरू चाहिँ आफ्नै विशिष्ट चाहिँ के अरे शैलीहरू छन् नि उहाँहरूसँग हामी अहिलेसम्म भन्न सक्दैनौँ हामी होइन। त्यस्तै प्रकारले चाहिँ वामपन्थी नभए पनि देशभक्त त देखिए उनीहरू पनि संविधान बनाउने बेलामा होइन, या प्रगतिशील सबका सकारात्मक शक्तिहरू जसो लोसो पनि छन्, उनीहरू पनि तपाईँको यो लोकतान्त्रिक प्रक्रियाको मूलधारकै चाहिँ पार्टीहरू परे होइन। यिनीहरू चाहिँ सँग हुनसक्छ हाम्रो सबैको। अनि राप्रपासँग पनि तपाईँहरूको कुराकानी भइरहेको छ? राजनैतिक दलले हिजो मलाई भन्नु, अब राप्रपा चाहिँ हाम्रो प्रायोरिटीभित्रको कुरा होइन, त्यसो बाध्यता हो राप्रपासँग तपाईँहरूको तालमेल। तर चाहिँ हाम्रो चाहिँ तपाईँको अब उनीहरूलाई पनि चाहिँ यस्तो चाहिँ स्थितिमा बन्यो भने कहीँ न कहीँ चाहिँ खुकुलो चाहिँ फेडरेसनमा चाहिँ उनीहरू चाहिँ के अरे बस्न सक्छ। तर तिनीहरूसँग हाम्रो टार्गेटै छैन, हाम्रो कुरा नै भएन। कुराकानी भएको छ राप्रपासँग? राप्रपा नेपालसँग पनि कुराकानी हुन्छ हुँदैन? कमल थापालाई साथ लिएर जाने कसैसँग भएन, कोहीसँग पनि भएको छैन। त्यसो कम्युनिस्टसँग मात्र कुराकानी भएको को म जस्तो चाहिँ नेताको लेभलबाट भएको छैन जस्तो मलाई लाग्दैन। तपाईँले कोसँग कुरा गर्नुभयो पछिल्लो समय? अहिले कोसँग कुराकानी गऱ्यो भने अहिले चाहिँ तपाईँको धेरै के खोलिराख्नु होइन, अहिले खुलासा तपाईँको वाम पार्टीहरूको चाहिँ बिचमा चाहिँ कुनै न कुनै कुरा चाहिँ हामीहरूको लेभलबाट चाहिँ पार्टीले आधिकारिक रूपमा चाहिँ कार्यदल बनाएर यो चाहिँ यसरी गर भनेर नभने पनि हामी आफ्नो लेभलबाट कुराकानी गरिराखेका छौँ नि। माधवमा नेपाललाई चाहिँ तपाईँले पार्टी एकीकरण ल्याउन सक्नुहुन्छ? एकीकृत समाजवादीसँग तपाईँहरूको एकता हुन्छ? होइन, मलाई चाहिँ के लाग्छ भने यो दुनियाँमा चाहिँ असम्भव भन्ने कुरो केही पनि छैन ऋषिजी होइन। तर चाहिँ के हुन्छ भने हामीले प्रयत्न गर्नु पऱ्यो। कहिले कहिले चाहिँ तपाईँको हामीले चाहिँ बेसरी पसिना बगाए पनि होइन धान नफल्न सक्छ नि। हामीले भने जस्तो बेसरी पसिना बगाएर चाहिँ तपाईँको बाँझो माऱ्यो, खेत रोप्यो, सारा गऱ्यो, हिलो गऱ्यो चाहिँ धान रोप्यो पनि मङ्सिरमा दही हाल्ने बेला हामीले भने जस्तो चाहिँ नहुन सक्छ नि। कहिले कहिले साह्रै धेरै प्रयत्न गर्दाखेरि पनि त्यो प्रयत्न सफल नहुन सक्छ। कहिले कहिले चाहिँ तपाईँ परिस्थितिले चाहिँ थोरै चाहिँ प्रयत्न गर्छ धेरै चाहिँ उपलब्धि हासिल हुनसक्छ होइन। त्यस कारणले चाहिँ अहिले नै चाहिँ तपाईँको त्यसको चाहिँ आकलन गरिहाल्ने, त्यसको यस्तो हुन्छ भनेर चाहिँ अनुमान गरिहाल्ने परिस्थिति बनिएको छैन। अहिले हामी त प्रारम्भिक चरणमै नै छौँ। अनि तपाईँले छलफल गर्दा माधवका नेपाल र केपी शर्मा ओलीको बिचमा जुन तुस छ, रिस राग छ नि, त्यो साम्य भयो? होइन, त्यो रिस राग एकै दिनमा हुँदैन नि। त्यो प्रचण्डजी र चाहिँ के अरे केपीजीको कति ठुलो चाहिँ रिस राग थियो, कति ठुलो चाहिँ प्रतिद्वन्दिता थियो होइन, भानापन थियो। तपाईँ सबैलाई चाहिँ आश्चर्यमा पारेर ल दुईवटा पार्टीको बिचमा चाहिँ गठबन्धन गरे। गठबन्धन मात्रै होइन, हामी चाहिँ 5-6 महिनापछि चाहिँ एकता गर्छौँ भने 5-6 महिनापछि एकता पनि गरे। त्यहाँ राजनीतिमा असम्भव भन्ने कुरो केही पनि छैन रहेछ। त्यस्तो चाहिँ हुन्छ भने माधव नेपालजी र जेहरू चाहिँ नेकपा एमाले फर्किने पनि सक्छ नि। आजको दिनसम्म दुईवटा पार्टीको बिचमा चाहिँ सैद्धान्तिक, वैचारिक, दार्शनिक, राजनीतिक कुनै भिन्न छैन। पार्टी मात्रै दुईवटा छ, एउटाको नाम नेकपा एमाले छ, एउटाको नाम चाहिँ नेकपा एस छ। भले उहाँहरूले चाहिँ राजनीतिक स्ट्यान्डबाजीको लागि केपी ओली चाहिँ प्रतिगामी कदम चाल्यो भन्नु होला होइन, त्यो त हिजोको दिन भयो। उहाँले भन्नुभयो कि के छ भने चुनावमा जाँदाखेरि अस्तिको चुनावमा जाँदाखेरि पनि हाम्रो अरू कुनै ठुलो उद्देश्य केही पनि छैन। हाम्रो चाहिँ केपी ओलीलाई चाहिँ के अरे तल झार्ने हो, नेकपा एमालेलाई डाउन साइज गर्ने भनेको त्यो चाहिँ उहाँहरूको चाहिँ बदला लिने जुन चाहिँ खालको चाहिँ केपी प्रति या चाहिँ एमालेप्रति बदला लिने जुन खालको सोच थियो त्यो एक खालको पुरा पनि भयो नि। नेकपा एमाले चाहिँ के अरे उहाँलाई त त्यो छ नि त। नेकपा एमाले 1 नम्बर र 2 नम्बर त झार्यौँ हामीले कति सिट ल्यायौँ, कति सिट जित्यो, काङ्ग्रेसले कहाँ हामीलाई के अरे बदनाम गर्यो, कहाँ हामीलाई चाहिँ छिसी दूर गर्यो, कहाँलाई अवहेलना गर्यो भन्ने छैन मलाई। तर बाहिर नभने पनि भित्र त त्यो कुरो त छ नि। हामीले कहीँ पार्टी फोडेर गल्ती गरिरहेको छ भन्ने कुरो अब बिस्तारै महसुस हुन्छ। वामदेवजीलाई पनि पहिले पार्टी फोड्दाखेरि 54 सालमा त महसुस भएन नि।
त्यहाँ गड्केर चाहिँ 56 साल चुनावसम्म गड्केर हिँड्यो नि 58 आउँदा नआउँदा यो गल्ती भएछ भन्ने कुरा हो। यो गल्ती यस्तै गल्ती हुन्छ भनेर मैले त्यही बेला भनेको थिएँ। मैले म सानो मान्छे भए पनि नेतालाई पनि भनेको थिएँ। जहिले पनि तपाईँको चाहिँ हतारको बेला चाहिँ तपाईँको के अरे ईर्षा राग द्वेषको चाहिँ तपाईँको हतारमा चाहिँ डाङ्गो निर्णय गर्ने पछि चाहिँ झल्यास हुने चाहिँ यो कम्युनिस्टहरूको चाहिँ परम्परा पनि हो। तर केपी शर्माको दम्ब र अहङ्कारको कारणले गर्दा कम्युनिस्टहरू टुटफुट भयो नि त, विभाजित भयो नि, त्यो कुरा मान्नुहुन्छ त? अब दम्ब चाहिँ त्यतिखेर माधव नेपालजीको दम्ब नभएको भए माधव नेपालजी पनि दम्ब भएर चाहिँ माधव नेपालको भनाइ छ नि त, माधव नेपालजीको मैले यो भन्ने कुरा हो क्या, यो भन्न खोजेको मैले यो भन्नको लागि भन्ने कुरा हो। बानाबाजीको कुरा हो यो। 54 सालमा चाहिँ पार्टी फोड्दाखेरि माधव नेपाल मासिक हुनुहुन्थ्यो नि। अनि बाबुले के माधव नेपाललाई पेलेर म चाहिँ निस्क्या भनेको थियो। तिनै माधव नेपाल अलि के भन्दै हुनुहुन्छ केपीले ओलेर पेलेर म निस्क्या भन्ने हुन्थ्यो। कवि सासवी के अरे बहु थी भन्ने चाहिँ थियो नि हिन्दी सिरियल एउटा, त्यही होइन? माधव नेपालजीको केपी ओलीको झलनाथको सबै उहाँहरूको सबैको त्यो तरिका थियो होइन? कुनै बेला अब त्यही प्रतिवेशनमा थियो, कुनै बेला चाहिँ आफू चाहिँ तपाईँको चाहिँ सासू जस्तै थिएन राईदाई गरेको थियो। अब चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ बुहारी आइदियो अनि उसले चाहिँ उसको त्यस्तो भयो। त्यही कारण उनीहरू यो त भन्ने कुरा न हो। तर नेपाल कम्युनिस्ट पार्टीबाट 4वटा पार्टी बन्यो नि त। एमाले बन्यो, माओवादी केन्द्र बन्यो, एकीकृत समाजवादी बन्यो र वामदेव गौतमको छ नि एकता राष्ट्रिय अभियान पनि बन्यो नि। 4वटा पार्टी छ नि आज एउटा कम्युनिस्ट पार्टीबाट। कसको कारण यस्तो भयो? दोषी को हो? यसका धेरै छन्। ओली कि पर्छन् त माधव नेपाल कि तपाईँहरू? यो चाहिँ तपाईँको होइन 12-13वटा भएको कहिले पनि उसमा नभएको कम्युनिस्ट पार्टी चाहिँ तपाईँको 64%मा चाहिँ प्रतिशतको चाहिँ बहुमत ल्याउने चाहिँ ठाउँ गरेको कसले हो? यो प्रश्न किन नगरेको मैले? अनि फुटायो कसले हो त? त्यो विषय ओली होइन, तसंस पार्टीको कम्युनिस्ट पार्टी फुटाएको केपीले मात्रै होइन नि। किन होइन उपमहासचिव एकजनाले मात्रै ओली सम्झौता गरेर नगरेको कम्युनिस्टहरू फुट्थ्यो, एमाले फुट्थ्यो, कम्युनिस्ट पार्टी सरकार ढल्थ्यो। सुन्नुहोस् वाहियात कुरा हो त्यो। कसरी वाहियात कुरा? वाहियात कुरा जनता जान्न चाहन्छ। दोषी भनेको केपी शर्मा ओली हो कि त्यो वाहियात कुरा हो त्यो। किन वाहियात कुरा हो भने हाम्रो पार्टी चाहिँ तपाईँको प्रतिनिधि सभा के अरे विघटन र चाहिँ के अरे त्यो चाहिँ जीवित राख्ने कुरामा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ विभाजन र एकता जोडिया हुन्छ र? अनि केपी शर्माले 5 वर्षको म्यान्डेट दिएको थियो नेपाली जनताले काम गर्नुको लागि। अफसर किन गुमाउनु भयो? पहिला चाहिँ विदेशका ठुलो शक्तिहरू आजको दुनियाँमा चाहिँ तपाईँले बुझ्नुपर्छ। आजको दुनियाँको ठुलो लडाइँ भनेको समाजवाद र चाहिँ तपाईँको पुँजीवादको बिचको लडाइँ हो। नेपालमा समाजवादका पक्षधरहरू जसरी चाहिँ अभूतपूर्व चाहिँ सगरमाथा चाहिँ उच्च चाहिँ हुँदै चाहिँ वृद्धि हुँदै आयो, त्यो चाहिँ न अमेरिकालाई सहयोग थियो, न युरोपलाई सहयोग थियो, न भारतलाई सहयोग थियो, न अरू कुनै मुलुकलाई सहयोग थियो। त्यस कारणले त्यसलाई चाहिँ कुनै न कुनै रूपमा त्यसलाई डाउन साइड तल झार्न चाहन्थ्यो ती शक्तिहरूले षड्यन्त्र गरे, जालजेल गरे। एक दोस्रो हाम्रो चाहिँ आफै पार्टीभित्र चाहिँ हामी व्यवस्थित थिएनौँ। किन थिएनौँ? हामी पार्टी चाहिँ मिल्यौँ, तर पार्टी मिलेपछि हामीले पार्टीले चलाउनै सकेनौँ नि, चलाउनै पाएनौँ नि हामीले। अनि पार्टीभित्र चाहिँ के हो त्यस्तो धेरै चाहिँ अवसरवाद जन्मियो, यति धेरै अवसरवाद जन्मियो होइन? नेताहरू चाहिँ एक अर्कोसँग चाहिँ झगडा गर्न थाले, साना साना कुरामा झगडा गर्न थाले। पार्टी आन्दोलन क्रान्ति देशलाई चाहिँ कम्युनिस्टहरूले सत्तामा गइसकेपछि छ नि मिलेर बस्न सक्दैनन् क्या, झगडा गर्छन्। हाम्रो कमजोरी के हो भनेदेखि हामीले पार्टी एकता जोगाउन सकेनौँ। त्यो हाम्रो कमजोरी हो नि। त्यो केपीले पनि कमजोरी हो, त्यो नेकपा एमाले पनि कमजोरी हो, र नेकपा एमालेमा हिजो भएको चाहिँ प्रचण्ड माधव र चाहिँ झलनाथको पनि कमजोरी हो। आखिर उहाँले चाहिँ तपाईँको ठुलो के अरे ठुलो राज खानदान भनौँ न, राज खानदान छोडेर बाहिर सडकमा गएको चाहिँ के अरे मान्छेको जस्तो हालत भएको छैन उहाँहरूको। कम्युनिस्ट पार्टी ठुलो कस्तो राईदाई थियो, कस्तो चमक थियो, कस्तो चाहिँ सबैको शान शौकत थियो, कस्तो सबैले सम्मान गरेको थियो, कति ठुलो नेता मान्थे। आज ट्याउँ गरेर एउटा चाहिँ तपाईँको के अरे नेपाली गाउँको चाहिँ चाकरी गर्नु परेको छ, पछि हिँड्नु परेको छ, शेरबहादुर जस्तो मान्छेले जे भन्यो त्यही गर्नु परेको छ। कति चाहिँ पीडा होला त्यो। हिजो चाहिँ गल्ती गरिहाल्यो, अब एकछिन त त्यो पीडा सहनु पऱ्यो। त्यो हो नि। अब यस्तो पीडा नसहनुहोस्। अब हामी सबै एकजुट हौँ। तपाईँले नै बिगारे, मैले कमजोरी गरेको, तपाईँले नै कमजोरी गरेको, हामी दुईवटा झगडा गरेर चाहिँ ढागरेको चाहिँ खैलेवाला तिहालेको नाफा हो। त्यो आत्मसमीक्षा गर्ने केपीसँग तयार हुन्छ, कमजोरी हटाउन तपाईहरु तयार हुनुहुन्छ? पृथ्वीबा गुरुङ मलाई बताउनुस् न। तपाईँको शेरबहादुर देव जस्तो चाहिँ ओडारमा बसिसकेको औ सकियो भनेर ले राईदाई गर्न पाए। ढागरेको खैलेवाला तिहालेको नाफा भने उखान छ नि गाउँघरमा। कम्युनिस्टहरू झगडा गर्न थाले, ट्यागको चाहिँ तपाईँको चाहिँ 17 परो चाहिँ शेरबहादुर देवलाई
त्यो हो नि। त्यसो भए तपाईँहरू अब मिल्नको लागि तयार भएर बस्नु भएको छ, तर तपाईँहरूको बिचमा जुन छ नि मिलाउने शक्ति को होला? हामी आफैले मिल्ने हो। तपाईँ आफै मिल्न हामी आफैले सक्नुहुन्छ? मिल्ने हो। विदेशीको इसारामा तपाईँ चल्नुहुन्छ? तपाईँमा भ्रम के छ भने है, तपाईँहरूमा भ्रम के छ भने यहाँ नेपालमा जहिले पनि चाहिँ तपाईँको के अरे तलतिरको शक्तिले मिलाइदिन्छन्। त्यस कारण यो कम्युनिस्टहरूलाई चाहिँ माथिल्लो शक्तिले मिलाउँछ होला भन्ने चिनले मिलाइदिन्छ कम्युनिस्टहरूलाई, बाहिर त्यही चर्चा छ। के हुन्छ उखानै के छ भने जस्तो आफू उस्तै च्याबु। आफू चाहिँ तपाईँको एउटा देशको चाहिँ एउटा चाहिँ शक्ति राष्ट्रको गुलामी गर्छ, दलाली गर्छ, अनि चाहिँ झडा भने उसले मिलाइदिनु पर्छ, अनि त्यो चाहिँ भोग्छौँ, त्यो देख्छौँ हामी, त्यो चाहिँ महसुस गर्छौँ हामी, त्यसको भुक्तभोगी हुन्छौँ हामी। अनि अनि हामीलाई के ठान्छ, कम्युनिस्टहरूलाई के ठान्छ, यिनीहरू पनि चिनबाट चाहिँ यस्तो हुन्छ होला, चिनले भनेको मान्छ होला। यो त मौसिदोङको जमाना गयो चिनमा पनि, यहाँ पनि पुष्पलालको जमाना गयो, अब यो केपी ओलीको जमाना हो। केपी शर्मा ओलीको जमाना हो जमाना, अहिले जमाना होइन त कसको हो त? अहिले पुष्पलालको जमाना हो। तर केपी शर्मा ओली अहिले कमजोर नेता देखिनु जमाना हो। नेपाली राजनीति अहिले के भन्छ उनीहरू तिमीहरू देशको चाहिँ लागि क्रान्ति भनेको आयात निर्यातको विषय होइन भन्छन्। चिन पनि हामी पनि त्यही भन्छौँ। नेपालको क्रान्ति नेपालीले गर्ने हो, चिनको क्रान्ति चिनियाले गर्ने हो, चिनको विकास चिनियाले गर्ने हो, नेपालको विकास नेपालीले गर्ने हो। हामी छिमेकी देश भएको हुनाले छिमेकी त कहिले पनि मेटिँदैन, चेन्ज हुँदैन। भारत पनि हाम्रो छिमेकी, चिन पनि हाम्रो छिमेकी, यो दुइटै छिमेकी चाहिँ हाम्रो लागि उत्तिकै हुन्। दुइटैसँग हाम्रो सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ। भलै चिन के अरे तिब्बतसँग के अरे भारतसँग हाम्रो सिमानामा कतिपय ठाउँमा चाहिँ हाम्रो असहमतिको कुराहरू छन्। त्यसलाई त हामी के अरे कुटनीतिक माध्यमबाट, राज्यका माध्यमबाट, सरकारको माध्यमबाट संवाद सहमतिबाट चाहिँ गर्नु पर्ने थियो। त्यो त अहिले चाहिँ तपाईँको इराक र इरान जस्तो झगडा गरेर, अब अहिले युक्रेन र रुस झगडा गरेर हुने चाहिँ चिज छैन त्यो, होइन। हामी त्यही कुरामा विश्वास गरेका छौँ हामीले। त्यस कारणले नेपाली जनताले पहिले उहिलेको चाहिँ तपाईँको के अरे व्यक्ति हेरेर उहिले तेरा हजुरबाले चाहिँ घिउरो भात खाएको थियो, मेरो हात सुङसु, मेरो हजुरबाले घिउरो भात खायो, मेरो हात सुङसु भनेर कथा कुरा नगर्नु न। उहिलेको यसो गर्थ्यो, आजको एमाले के गर्छ भन्ने कुरा नगर्नुहोस्। आज एमाले के गर्छ आजै गर्छ। त्यसमा तपाईँहरूले छ नि चुनावमा तालमेल गर्ने भनेर भनिरहँदाखेरि बहुमत आउँछ? चुनाव तालमेल गर्दाखेरि दुईटै आउँछ। दुईटै आउँछ कम्युनिस्टहरूको? दुईटै आउँछ। अनि प्रधानमन्त्री को भन्छ त्यति? वामपन्थीहरूको बहुमत भयो भने दुईटै आउँछ। पहिले चाहिँ 64% आएको थियो, लेखेर आउँछ, अहिले 67% घट्छ। तर मिल्नु पर्यो नि त। मिल्नु पर्यो। मिलाउन धेरै गाह्रो छ, कठिन छ फिलिप्सा गुरुङजी। तपाईँले सोचे जस्तो छैन यसपटकको खेल। तपाईँले एउटा चाहिँ तपाईँको के अरे सद्भाव राखिदिनु न। लु तपाईँहरू एकपल्ट चाहिँ के अरे मिलेर फेरि बहुमतको सरकार आउनुहोस्। योभन्दा अगाडि जस्तो बिचमा चाहिँ झगडा गर्ने होइन, 5 वर्ष सरकार चलाउनुहोस्, नेपालमा एउटा स्थिरता दिनुहोस्, लोकतन्त्रलाई सुदृढ गर्नुहोस्, सुशासनको चाहिँ स्थापित गर्नुहोस्, समृद्धिको अभियानलाई अगाडि बढाउनुहोस्, हाम्रो छिमेकीहरूसँग सम्बन्धलाई व्यवस्थित गर्नुहोस्, सन्तुलित बनाउनुहोस्, कुनै शक्ति राष्ट्रको पछाडि नजोड्नुहोस् भनेर शुभकामना गर्नु न। हामी त्यो काम गरेर देखाउँछौँ नि। तर शुभकामना दिएर पनि त काम लाग्दैन, खेर जान्छ। किन खेर जान्छ? तपाईँहरू मिल्नै सक्नुहुन्न यसपटक। किन खेर जान्छ? धेरै खेलाडीहरूले भनिसके तपाईँको वाम गठबन्धन बन्दैन। झिँगाको शराबले डिङ्गा मर्दैन, थाहा छ तपाईँलाई? झिँगालाई मासु खान मन लाग्यो भनेर चाहिँ डिङ्गा मर्छ? मर्दैन। कम्युनिस्टहरू नमिल्दो हुन्छ भने पनि हामी मिल्छौँ। तर पदको लागि तपाईँहरूको बिचमा झगडा छ नि त फेरि, को प्रधानमन्त्री बन्ने निर्वाचनपछि? पदको लागि झगडा त हामी मिलाइहाल्छौँ नि। कति सिट कहाँ कहाँ उठ्ने भन्ने कुरा मिलाउँछौँ हामी। सरकार कसैले चलाउने भन्ने कुरा मिलाउँछौँ हामी। हिजो पनि मिलाएको, भोलि पनि आज पनि मिलाउने चाहिँ सम्भावना छैन, छ नि। कङ्ग्रेससँग त मिल्छ भने हामीसँग त्यो मिलाउन सक्दैन। त्यसो प्रधानमन्त्री को हो त निर्वाचनपछि? प्रधानमन्त्री त त्यो अहिले नै मैले कहाँ भन्न मिल्छ? प्रधानमन्त्री त होला नि त। प्रधानमन्त्री चाहिँ एमालेको धेरै भोट आयो भने एमालेको प्रधानमन्त्री हुन्छ। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ के अरे फेरि चाहिँ त्यसमा बाँडीचुँडी गर्न पनि हुनसक्छ। अबका चाहिँ के अरे कुरामा हुनसक्छ नि। होइन प्रचण्डलाई प्रधानमन्त्री बनाएर तपाईँ जान सक्नुहुन्छ निर्वाचनपछि? होइन, अब त्यो त अहिले भन्न सक्ने कुरा हो। त्यो त हाम्रो नेताहरू बिचमा छलफल हुन्छ, के हुन्छ होइन। केही न केही चाहिँ तपाईँको चाहिँ यस्ता कुराहरूमा चाहिँ हाम्रो एउटा ब्रोड सेन्समा चाहिँ कम्प्रिहेन्सिभ चाहिँ एग्रिमेन्ट भएर जानुपर्छ नि हाम्रो। ओली चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना छैन निर्वाचनपछि? सुन्नु न, पहिले पनि भएकै भने प्रधानमन्त्री चाहिँ के अरे एमाले लियो, राष्ट्रपति एमाले लियो, सभामुख चाहिँ माओवादीले लियो, उपराष्ट्रपति माओवादीले लियो, भएको होइन हाम्रो।
त्योभन्दा बेग्लै हुनु पनि सक्छ, अहिले हुनसक्छ नि। ओली चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना कति प्रतिशत देख्नुहुन्छ निर्वाचनपछि? ओली त एक्लै लडे पनि प्रधानमन्त्री, के अरे तपाईँको मिलिजुली लडे पनि प्रधानमन्त्री। तर त्यो प्रधानमन्त्री पछाडि त्यसमा चाहिँ पावर सेयरिङ कसरी गर्ने भन्ने कुरो अहिले चाहिँ मैले भन्न मिल्दैन। म त किनभने म त अहिलेको चाहिँ तपाईँ फर्स्ट म्यान होइन, सेकेन्ड म्यान होइन। पावर सेयरिङको सूत्रधार तपाईँ नि होला नि त फेरि? होइन, हामी त सहजीकरणको भूमिका निर्वाह गर्ने हो नि। नेताहरूको वरिपरि बसेर नेतालाई सघाउनु पऱ्यो नि हामीले। त्यसो कम्युनिस्टहरूको अस्तित्व नेपाली राजनीतिमा सकिँदैन जबसम्म उनीहरू जनताप्रति चाहिँ वफादार रहन्छन्, देशभक्तिपूर्ण चाहिँ के अरे देशप्रति चाहिँ आफ्नो भक्तिभाव जाहेर गरिरहन्छन्, स्वाधीनताको जबसम्म पक्षधर हुन्छन्, जनताको जबसम्म पक्षधर हुन्छन् र लोकतन्त्र गणतन्त्र मूलभूत मान्यता र मूल्य र मान्यताप्रति उनीहरू अडिग रहन्छन् नेपालको कम्युनिस्टहरू, त्यो बेलासम्म कसैले हटाउन सक्दैन। तर जनताप्रति तपाईँको जवाबदेही त देखिँदैन नि। जनतालाई तपाईले केही गर्नुहुन्न। चुनावमा चाहिँ के हुन्छ? जनता ठुलो समस्यामा छन्, कम्युनिस्टले के गरे? चुनावमा कहिले चाहिँ के फर्स्ट हुने, कहिले सेकेन्ड हुने त भइरहन्छ नि। तर मेन स्टेमबाट चाहिँ नेकपा एमाले कहिले तल जाँदैन। यसपटक एमाले कमजोर बनेर तेस्रो पार्टी बन्ने हो कि निर्वाचनमा? यो त किमार्थ हुँदैन, जनताको प्रश्न छ। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। एमाले तेस्रो पार्टी बन्दैन? यो चाहिँ नेकपा एमाले तेस्रो भने म तपाईँको आजका दिनदेखि नेकपा एमाले तेस्रो भयो भनेर चाहिँ पृथ्वी सेवा गुरुङ जनता जान चाहन्छन्। म अब चाहिँ हिजो उहाँले के अरे बोलेको कुरा भएर चाहिँ उनीहरू आउनु भएन भनेर भन्नुहोस् तपाईँले। एमाले तेस्रो भयो तपाईँ जनता जान चाहन्छन् कार्यक्रममा आउनुहुन्न? आउनु, एमाले त्यो मेरो कमिटमेन्ट हो। पहिलो पार्टी बन्न त सक्दैन? पहिलो पार्टी नि बन्छ नि, एक्लै लडौँ, फेरि पनि आसानी साथ बहुमत ल्याउँछौँ हामी। यो एक्लै लड्दाखेरि एमाले आसानी साथ बहुमत ल्याउँछ भनेर सबै चाहिँ ताउरमहर गरेका हुन्। ताउरमहर गर्ने शक्तिहरूले तिम्रो ठाउँ यहीँ पनि छ भनेर हामी भन्छौँ। किन चाहिँ शेरबहादुरको पाउ पर्छ भन्छौँ हामी। शेरबहादुरभन्दा बढी लिबरल ढङ्गले आफ्नै भाइसँग मिलाउ न, किन चाहिँ पराईसँग, किन चाहिँ छिमेकीसँग मिल्छौ भन्छौँ हामी। के भन्ने अधिकार त एमाले छ नि, यो भन्न त सक्छ नि। तर तपाईँ छ नि हृदयशिव गुरुङजी, केपी शर्मा ओलीको चाहिँ आलोचना गर्न सक्नुहुन्न, किन भन्नुहोस् त? कसले? उहाँको कमीलाई तपाईँ किन जनताको बिचमा ल्याउन चाहनु? किन गरेन हामीले? उहाँले आफैले अस्ति पनि भन्नुभयो पत्रकारसँग, पार्टी एकता जोगाउन सकिनँ मैले, पार्टी एकता जोगाउन सकिनँ, त्यसै मलाई दुःख लागेको भनेर एक खालको चाहिँ जनताको सामु भन्यो नि त। पार्टी एकता चाहिँ के अरे गर्ने कुरामा चाहिँ मैले चाहिँ के अरे आफ्नो चाहिँ क्षमता देखाउन सकिनँ, पार्टी त टुक्रियो। तर नेताहरूले सक्नुपर्छ क्या, नेताहरूले गल्ती गरेको छ भनेर भन्नुहोस् क्या। कसले भनेको छैन? प्रश्न अरू कसैसँग सोध्ने भए सोध्नु, मसँग प्रश्न नहुनुहोस्, भन्नु न। तपाईँ चाहिँ नेताको आलोचना गर्ने नेता हो? मैले त आफ्नो कुरो त भनिरहेकै छु नि, भने होइन? त्यसमा ठ्याक्कै अब तपाईँ प्रदेशमै रहने कि आउने फेरि सङ्घमा, प्रतिनिधि सभामा? त्यो त हाम्रो पार्टीले, हाम्रो अध्यक्ष केपीले जे भन्नुहुन्छ त्यही हुन्छ। तपाईँको चाहना के छ? फेरि मुख्यमन्त्री बन्ने कि केन्द्रमा आउने? मेरो छुट्टै चाहनै छैन अहिले। त्यतिखेर नि केपी कमरेडले भन्नुभएको तपाईँ माथि नै बस्नुहोस्, माथि नै आवश्यक छ भन्नुभएको मलाई होइन। मैले अलिकति जिद्दी गरेर रिक्वेस्ट गरेर म एकपटक चाहिँ के अरे मुख्यमन्त्री हुन चाहन्छु, संहिता कार्यान्वयनमा सघाउन चाहन्छु, संहिता कार्यान्वयनमा के समस्या हुँदो रहेछ म त्यो बुझ्न चाहन्छु, त्यो अनुभव लिन चाहन्छु भनेर म गएको हो कि। मैले एक खालको चाहिँ के अरे मुख्यमन्त्री भएर धेरै अनुभव चाहिँ पनि बटुलेको छु भन्ने लाग्छ। संहिताको चाहिँ हाम्रो चाहिँ पहिलेको चाहिँ संविधानमा के कमजोरी रहेछ, हाम्रो अधिकारको सूचीहरू बनाउँदाखेरि के समस्याहरू रहेछन् होइन, र अहिले हामीले जे संरचना बनाउँछौँ त्यसले चाहिँ के समस्या पार्यो, केन्द्रको साइकोलोजी के छ, माइन्डसेट के छ त्यो पनि बुझेँ मैले। नेताहरूको चाहिँ परिस्थिति के, नेताहरूले चाहिँ तपाईँको यो संहितालाई बिस्तारै व्यवहारिक जस्तो कि टुर चाहिँ बनाएको छ नि तपाईँलाई संहितालाई होइन। अहिले चाहिँ त्यो त संहिताको झन् बदनाम गरायो सरकारले। त्यस कारणले मेरो त भनाइ के छ भने अब चाहिँ 7 जना जो चाहिँ जुनसुकै पार्टी, कङ्ग्रेस पनि त्यही गरोस्, हाम्रो पार्टी पनि त्यही गर्नुपर्छ। 7 जना मुख्यमन्त्रीहरूको चाहिँ क्यान्डिडेट हुन्छ, फलाना हाम्रो मुख्यमन्त्री हो भने त्यसको नेतृत्वमा त्यहाँ चुनाव चाहिँ क्याम्पेन गर्नुपर्छ र प्रभावशाली मान्छेहरू पठाउनुपर्छ मुख्यमन्त्री हुनलाई। मुख्यमन्त्री राम्रोसँग हामी त पहिलो चरणमा छौँ, पहिलो कार्यक्रम चाहिँ सकियो होइन। मुख्यमन्त्रीहरू जो चाहिँ योग्य भएर राम्रोसँग चलाउँछ त्यही हो मुलुकको चाहिँ के अरे मोडेल चाहिँ विकासको मोडेल भनेर प्रधानमन्त्री हुन आउने हो यहाँ। जसरी राजस्थानबाट के अरे गुजरातबाट चाहिँ गुजरात राजस्थान, मोदी जसरी चाहिँ दिल्लीमा आएन गुजरातबाट होइन, त्यसरी नै चाहिँ पोखराबाट, त्यसरी नै जनकपुरबाट, त्यसरी नै चाहिँ विराटनगरबाट
अब चाहिँ तपाईँको उता धनगढीबाट आओस् न यहाँ हेटौँडाबाट मुख्यमन्त्री प्रधानमन्त्री हुन, किन त्यो त फर्स्ट म्यानबाट काम गरे हुन्छ नि। तर संहिता काम नलाग्ने भइसक्यो, विघटन गर्नुपर्छ भनिसक्यो मान्छेले। मैले सेतो हात्ती कति जेल पाल्ने जनताले। तपाईँले गाली गरेर संहिता मर्दैन हेर्नुहोस्, मरिसक्यो संहिता मर्यो भने यस्तै चाहिँ कुकर्मले मर्छ। तपाईँलाई सेवा चाहिने, सुविधा चाहिने, अनि जनतालाई चाहिँ तपाईँहरू भोगभोगै राख्ने होइन। कस्तो कुरा गर्नुहुन्छ तपाईँ चाहिँ स्थानीय तहमा भएको त्यस्तो भ्रष्टाचार तपाईँले देख्नुहुन्न। अनि भ्रष्टाचार किन भइरहेको छ, तपाईँ रोकथाम गर्न किन यहाँ चाहिँ तपाईँले भन्नुहोस्, यहाँ 28वटा मन्त्रालय किन चाहियो? बारम्बार म भनिदिएकै छु मैले। प्रदेशमा 7वटा सरकार भइसक्यो, अतिरिक्त भइसक्यो, यहाँ चाहिँ 28वटा मन्त्रालय किन चाहियो? यहाँ 50,000 कर्मचारी किन चाहियो? ल सेना त उसको भइहाल्यो, राष्ट्र ब्याङ्क त उसको भइहाल्यो, सशस्त्र प्रहरी त उसको भइहाल्यो, त्यो कुरातिर जानु छैन। त्यो अब के तपाईँ चाहिँ जहाँ पातल त्यही छेड नगर्नु न। होइन, घर घरमा मन्त्री भयो नि, त्यो त धेरै भयो नि, त्यो अति भयो नि त जनता। त्यो व्यवस्थाको चाहिँ राज्य प्रणालीको दोष होइन नि, त्यो दोष त चाहिँ त्यो राज्य प्रणाली चाहिँ सञ्चालन गर्ने नायकहरूको दोषी हो, पात्रहरूको दोषी हो। क्या कुपात्रहरू भए हाम्रा, सुपात्र भएनन्। त्यसो भए मलाई बताउनु जाँदै एमाले पार्टी पनि अन्तर्घातको रोग त देखियो स्थानीय तहको निर्वाचनमा। होइन, अन्तर्घात चाहिँ धेरै थोरै भयो। किन भयो भन्दाखेरि हाम्रो पार्टीभित्र हामीले भनेको थियौँ महाधिवेशनमा त हामीले चाहिँ त्यो चाहिँ रोग त चिनेको हो। पार्टीभित्र दक्षिणपन्थी अवसरवाद पनपनियो, हुर्कियो, यसलाई चाहिँ परास्त गर्नुपर्छ भन्यो। सङ्गठनात्मक अराजकता चाहिँ हुर्कियो, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने व्यक्तिवाद यति धेरै हाबी भइसक्यो कि आफूले टिकट नपाउने बित्तिकै अनि तपाईँको चाहिँ बगावत गर्ने या चाहिँ निष्क्रिय भएर बस्ने या घरमा सुतेर बस्ने, यो चाहिँ यो लेभलको चाहिँ भयो। योभन्दा अगाडि त्यस्तो कहिले भएको थिएन। यसपटक चाहिँ हामी बढी सचेत भएको छौँ, बढी चिन्तित भएको छौँ। तर तपाईँ र खगराज अधिकारीको बिचमा किन धेरै द्वन्द्व छ गण्डकी प्रदेशमा? होइन, आरोप प्रत्यारोप छ, रिस राग छ, बोलचाल बन्द छ। मैले बोलचाल मलाई थाहा छ कसरी बोलचाल बन्द छ, बताउनु जनता जान्न चाहन्छ। यही ऋषि जस्ता चाहिँ पत्रकारले चाहिँ वास्तविक त भन्नुहोस् है, बकवास गरेर यस्तो भएको। बोलचाल बन्द छ खगराज र मेरो, कहीँ मान्छेले लगाइदिएका छन्। कोही आफूले मन परेन भने अब चुनाव चाहिँ पोखरा मात्रै हारेको छ। पोखरा त लो पृथ्वीश्वर गुरुङ थियो, लो चाहिँ यसो कारणले हार्यो भने चाहिँ दोष लाउन चाहिँ तपाईँ त गम्भीर आरोप लगाउनु भएको छ खगराजजीले। काठमाडौँ किन हारेको, केशव स्थापित काठमाडौँ महानगरपालिकामा त तपाईँ कारण हारे, यहाँ पनि अन्तर्घात भएको छ। हरिकृष्ण व्यञ्जनकार किन हारेको, उम्मेदवार राम्रो यहाँ विजय सुवेदी किन हारेको, या चाहिँ कङ्ग्रेस हार्यो भने काङ्ग्रेस किन हारेको, एमाले हार्यो भने एमाले किन हारेको। तर पोखरा त तपाईँको कारणले हार्यो रे एमाले। यस्तै भयो भने फेरि पनि हार्न सक्छ, किनभने हामीले हारको चाहिँ वस्तुगत कारण चाहिँ पत्ता लगाउनु पऱ्यो कि सही कारण पत्ता लगाउनु, के कारणले हार्यो भन्ने कुरो। कहाँ कहाँ कमजोरी भयो संस्थाको, एज ए चाहिँ संस्था पार्टीको चाहिँ कहाँ कहाँ कमजोरी भयो, क्यान्डिडेट फिक्स गर्ने कुरामा कमजोरी भयो कि, क्याम्पेन गर्ने कुरामा कमजोरी भयो कि, कार्यकर्ता परिचालन गर्ने कुरामा कमजोरी भयो कि, क्यान्डिडेटको तर्फबाट के कमजोरी भयो, त्यो केलाउनु छैन। अनि त्यो अन्तर्घात भनिदिएछ, भइहालेछ। त्यस कारणले चाहिँ यो उहाँ र मेरो चाहिँ बोलचालै छैन भन्ने कुरो गलत हो। मान्छेले चाहिँ के हो भने थाक्रो खोजेका हुन् लहराहरूले, थाक्रो खोज्ने बानी हाम्रो। अहिले थाक्रो छैन, अहिले थाक्रो त एउटै छ। यताको पनि त्यही थाक्रो आउनु पऱ्यो, यताको पनि त्यही थाक्रो आउनु पऱ्यो, अनि बिचमा थाक्रो खोज्ने। यताकाले चाहिँ पृथ्वीश्वर गुरुङ खोज्यो, यताकाले खगराज खोज्यो भन्ने चाहिँ बाना पारेका हुन्। त्यस्तो चाहिँ वैचारिक राजनीतिमा उहाँको मेरो कुनै चाहिँ मतभेद छैन। कुनै झगडा छैन तपाईँ र खगराजको बिचमा? जहिले पनि पार्टीभित्र यो लाइनमा चाहिँ यो चाहिँ के अरे माओवादीहरू ल्याउनु पऱ्यो, यो वामपन्थीहरूसँग मिल्नु पऱ्यो, यस्तो कुरा उहाँहरू मेरो विभेदै छैन आजको दिनसम्म। अनि विभेद र विवाद चाहिँ कहाँ छ तपाईँहरूको बिचमा? छँदै छैन। यो मान्छेले चाहिँ त्यसै हावा खडा गरिदिएको छ। त्यस कारणले मैले चाहिँ त्यो कहिले कहिले गाउँघरतिर भन्ने चलन छ नि, काँचो दाउरामा चाहिँ आगो सल्काएर सल्किन्न भने जस्तो त्यही हो यो कुरा। थ्याङ्क यू सो मच पृथ्वीश्वर गुरुङजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।
Pinnacle Academy, Lagan Khel, Lalitpur. 25 years of excellence.